ल ल सुरु गरौँ है अब हुन्छ सर। साथीहरु जोइन हुने क्रममा त हुनुहुन्छ जस्तो छ। हामीले फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस अन्तर्गत रेसियो एनालाइसिस हेरिरहेका छौँ। अब सर र लगभग सबै किसिमका रेसियो आउने गरेर न्युमेरिकल पनि गरिसकिएको छ। यसमा के छ, कसैले केही प्रब्लम छ, कति नम्बरसम्म गर्नुभयो, बुक ल्याउनु भयो कि भएन? बुक त ल्याइयो सर, अस्ति बेलुका बुधबार बेलुका हुन सक्यो, त्यसपछि आजै होइन सर। हो अनि कति मैले प्रब्लम कहाँ छ हामी डिस्कस गर्छौँ, गर्नु होला। कति यो बुकको चाहिँ धेरै क्वेसनहरु चाहिँ हामीले गरिसकेका छौँ। र एउटा केसको कुरा गरेको थिएँ मैले। केसको चाहिँ दुईटा केस छ, एउटा केस गरेको डिस्कस गर्ने भन्दा अस्ति अर्को हप्ता बुक आउँछ, क्वेसन हुन्छ अनि हामी गर्छौँ भनेर भन्नुभएको छ तपाईँहरूले। कति के भयो त्यो बिचमा गरेको कसैले केही प्रब्लम छ भने भन्नु होला। कसैले गरेर कुनै नम्बरको प्रब्लम छ? आवाज सुनिरहनु भएको छ? आवाज त सुनिरहनु भएको छ है? त्यही हामीले क्वेसन हामीसँग यो बुकमा क्वेसन लगभग 20 वटा क्वेसनहरु छ। 20 क्वेसनमा हामीले लगभग 10 वटा क्वेसन जति गरिसकेका छौँ। अरु जस्तै रिपिट छ। एउटा केसको पनि मैले सुरुमा गर्न लाग्थे। अस्ति तपाईहरुले चाहिँ केस अर्को क्लासमा डिस्कस गरौँला, हामी गर्छौँ भनेर भन्नुभएको थियो। अब कति गर्नुभयो, यो बीचमा केही प्रब्लम छ भने भन्नुस्। अब न्युमेरिकलहरु चाहिँ सँगसँगै गर्नुपर्छ। सँगसँगै गरिएन र पछि गर्न लाग्यो भने बुझिदैन, फेरि गाह्रो पर्छ। 2.7 को एउटा गर्दै थियौं बुकको। हजुर, त्यस पछाडि त अगाडि बढिया जस्तो लाग्यो। 2.7 को त हामीले क्लासमै गरेकै हो। हजुर, त्यहीसँग रिलेटेड छन् अरु भन्दै हुनुहुन्छ। 2.7 को गरियो, अनि त्यसपछि गएर 2.10 को गरियो, 2.11 को गरियो, हैन 2.9 को गरियो, 2.11 को गरियो र अरु चाहिँ रिपिटेसन छ भने हो। मैले त्यसपछि चाहिँ ठिकै छ सर। सायद 2.15 को पनि गरियो के रे। अनि त्यसपछि 2-3 टा क्वेसनहरु छ, लङ खालको छ। त्यसलाई हामीले जति गरेका छौं त्यसलाई एकुमुलेटेड गरेर दिएको छ। त्यसमा एउटा केस गरेपछि हुन्छ भने मैले केसको चाहिँ हेरेको थिएँ। बुक अब सबै साथीहरुसँग छ होला केस। हामीले हेरौँ त 2.1 कै हेर्नुभयो? 2.1 बुकमा हो सर? हजुर, बुकको 2.1 केस 2.1 भनेर चाहिँ मिनी केस भनेर दिएको छ बुकमा। केस चाहिँ हो सर? हजुर, मिनी केस हो। मिनी केस भनेर। राम सिलवाल वाला हो सर?
हो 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 एक्जाममा आउँदाखेरि यस्तो खालको केसहरू आउँछ। यो क्वेसन पनि तपाईले हामी हेर्छौँ अनि त्यसपछि मात्र भएन अनि मात्र गर्ने भन्नुभएको थियो मैले अस्तिको यसमा यो देखाउँदाखेरि हैन। अब कसैले सुरु गर्नु भएकै छैन केही अलिकति पनि? छैन सर, यो त गर्नै पर्छ होला। स्याटरडे मैले फुल टाइम बस्न सकिनँ, एउटा काममा बाहिर निस्किनु पर्यो। अघिल्लो स्याटरडे हामीले चाहिँ तपाईले बस्नु भएन, तपाई 2.7 बाट जानुभयो होला। त्यसपछि 2-3 टा क्वेसनहरु अरु थप गरेर अनि यो क्वेसन गर्न खोजेको थियौं। उहाँहरूले के भन्नु भने क्वेसन हामीसँग छैन। अरुको चाहिँ क्वेसन सहित टाइप गराएको थियौं। यो केसको क्वेसनै हेर्नु भने 2 पेजको छ, त्यो 2-3 पेजको त क्वेसनै छ। हजुर हजुर हो हो एकदम। यता 3 पेजको अनि त्यो क्वेसन भएर छ। यसको चाहिँ मैले सोलुसनमा हो त्यो भएर मैले भनेको बुक पनि छैन, हामी बुक ल्याउँछौँ एकचोटि हेर्छौँ भनेर भन्नुभएको थियो। ठिकै छ, र हजुरले अनि यो त्यतिकै स्टप गरेको थिएँ मैले। हजुरले सल्भ गरे पनि यसो पठाइदिनु। अनि यो म पठाइदिन्छु, हामी आज डिस्कस गरौँ अनि त्यसपछि यो पनि पठाइदिन्छु र हामी नयाँ च्याप्टरमा जान्छौँ। अब यसमा तपाईले गर्नु अरु गर्नु अब एक हप्ता खास भएन, एक हप्तासँग के गर्नुभयो, कहाँनिर प्रब्लम छ हैन, नबुझेको क्वेसनहरु होला, क्वेसन गर्न सल्भ नभएको क्वेसनहरु होला, अथवा सबै सल्भ भइसक्यो कि त्यही सोधिरहेको मैले। गर्छु नि सर ट्राई। हजुर अनि ट्राई गर्नु होला, बुक ल्याउनु होला, किन त अब अनि त्यसपछि तपाईहरुले काहीँ न काहीँ प्रब्लम भयो भने अहिले मात्र हैन, हामी अर्को च्याप्टर सुरु गर्दाखेरि पनि क्वेसन राख्न सक्नुहुन्छ। अहिले चाहिँ ल यो क्वेसन हेरौँ त पहिला 2.1 को। Ram Silwal was brought in an assistant to ABC company of chairman who had the task of getting the company back into a sound financial position. Company 2015-16 balance sheet and income statement together with the projection of 2017 भनेको 2016 को 15 को र 16 को चाहिँ के गरेछ इन्कम स्टेटमेन्ट दियो, सँगसँगै 2017 को प्रोजेक्सन दियो रे। फाइनान्शियल रेशियो एलङ विथ इन्डस्ट्री एभरेज, सँगसँगै फाइनान्शियल रेशियो पनि दिएको छ र इन्डस्ट्री एभरेज पनि दिएको छ। 2017 projected financial statement data represented the company best for 2017 result, assuming that some new financing is arranged to get the company into the sound position भनेर यहाँ क्वेसनले दिएको छ। हामीलाई यहाँ त एबिसी ब्यालेन्स सिट भनेर एसेट साइड, लायबिलिटी साइड 2015, 16 र 17 भनेर दियो, सँगसँगै इन्कम स्टेटमेन्ट दिएको छ। इन्कम स्टेटमेन्ट अफ एबिसी कम्पनी 15, 16, 17 भनेर दिएको छ। अनि इन्कम स्टेटमेन्ट नेट इन्कम दिइसकेपछि अदर डाटा भनेर पनि दिएको छ। स्टक प्राइस दिएको छ, शेयर आउटस्ट्यान्डिङ दिएको छ, ईपीएस दिएको छ, डीपीएस दिएको छ, ट्याक्स रेट भनेर दिएको छ 40%, बुक भ्यालु पर शेयर प्रत्येक वर्ष कति आएको छ 2017 सम्मको दिएको छ, लिज पेमेन्ट पनि दिएको छ। यो हामीले चाहिने डाटा ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट र अरु डाटा चाहिने डाटा पनि दिएको छ। अब केस जहाँसम्म लाग्छ यही केस नै यो केस नै कुनै वर्ष ट्युमा 30 मार्क्समा आएको क्वेसन हो यो। र यस्तै खालको आउँछ केस आयो भने। यति 10 मार्क्स आयो नि यहाँ हामीले अगाडि गरेको जस्तो क्वेसन आउँछ भने केसमा यस्तै क्वेसन आउने हो। अब हेर्नुस् रेशियो एनालाइसिस भनेर दिएको छ, यहाँ कतिवटा रेशियो दिएको छ 2015 को, 2016 को र 2017 मा खाली दिएको छ। अनि इन्डस्ट्रीको दिएको छ, जस्तै करेन्ट रेशियो दिएको छ 2015 मा 2.3, 2016 मा 1.5, इन्डस्ट्री एभरेज 2.7, क्विक रेशियो त्यस्तै गरेर सबै दिएको छ। सबै रेशियोहरु हामीलाई दिएको छ। यति रेशियो जति दिएको छ त्यति हामी 2017 को क्याल्कुलेसन गर्नु पर्यो।
यो क्याल्कुलेसन गर्नको लागि डाटा कहाँबाट लिनु पर्यो, माथिबाट लिनु पर्यो र अनि त्यसपछि इन्डस्ट्रीसँग हामीले कम्पेयर गर्नु पर्यो। खास सोलुसन गर्ने यो। अब सँगै पछाडि अर्को पेजमा हेर्नुभयो भने यहाँनिर अलिकति थ्योरी कुराहरू पनि लेखिएको छ। अब RAM examine monthly data for the 2016 not given in the case, and he monthly sales were rising, cost were falling, and large loss in early month had prone to month sales बढ्दा पनि 2000 हैन 2016 मा के भइरहेछ त भन्दा मन्थली सेल बढे पनि नेट प्रफिट चाहिँ लस भएको छ। अब यस्तो कुराहरु त्यहाँ लेखेको छ। क्वेशन हेरिरहेको छौं हामीले अहिले। अब यो हेर्नुस् है त क्वेशन यदि भइसकेपछि अब RAM must prepare an analysis of where the company is now, what is must to do the financial health position and actions should be taken. Your assistant is to help him answer the following question भनेको छ। उले चाहिँ अब रामले चाहिँ के गर्नु पर्यो भन्दा फलोइङ क्वेशनको चाहिँ हेल्प गर्नु पर्यो। कम्पनी कस्तो पोजिसनमा छ त अहिले त्यो कुराहरु हेरेर भनेर चाहिँ हामीलाई यहाँनिर यतिसम्म भन्यो। अब क्वेशन ए मा सोधेको छ, जति चाहिँ यहाँनिर सोधेको छ why are ratio useful, what are the 5 major categories of ratio भनेर सोधेको छ। अब रेशियो किन युजफुल छ भन्ने कुरा त हामीले थ्योरीमा पढेका थियौं। भेरियस स्टक होल्डरको लागि चाहिँ युजफुल हुन्छ युज अफ रेशियो। होराइजन्टल भर्टिकल एनालाइसिस गर्नको लागि युजफुल हुन्छ। इन्टरनल एक्सटर्नल कम्प्यारिजन गर्नको लागि युजफुल हुन्छ र म्यानेजर परफर्मेन्स कस्तो गर्यो भनेर हेर्नको लागि चाहिँ युजफुल हुन्छ भनेर हामीले पढेका थियौं। त्यही रेशियो चाहिँ के गर्ने त किन युजफुल छ रेशियो भन्दा युज अफ रेशियो लेखिदिनु भयो। अनि त्यसपछि मेजर क्याटेगोरीज अफ 5 रेशियोज भनेको हामीले हेरिसक्यौं। लिक्विडिटी रेशियो, एसेट म्यानेजमेन्ट रेशियो, डेब्ट म्यानेजमेन्ट रेशियो, प्रोबेबिलिटी एन्ड मार्केट भ्यालु रेशियो। अब क्वेशन नम्बर बी मा सोधेको छ क्याल्कुलेटेड द 2017 करेन्ट एन्ड क्विक रेशियो बेस्ड अन द प्रोजेक्टेड balance sheet and income statement data. What can you say about the company liquidity position 2016, 15, 16 and projected 2017? We often think of ratio being useful to manager to help run the business, banker for credit analysis and stakeholder for the stock valuation. Would this different type of analysis have an equal interest in the liquidity ratio भनेको छ। अब हामीले के भनेछौँ लिक्विडिटी रेशियो म्यानेजरले बिजनेस रन गर्न हेल्प गर्छ रे, क्रेडिट एनालाइसिस गर्न गर्छ अनि स्टक होल्डरलाई स्टक भ्यालुएसन गर्नको लागि काम आउँछ भनेको छ। अब यिनीहरु म्यानेजर बैंकर र स्टक होल्डरको सेम इन्ट्रेस्ट रहन्छ लिक्विडिटी रेशियोमा भनेर सोधेको छ क्वेशन बी मा।
अब पहिले त हामीले के गर्नु पर्यो भन्दा करेन्ट रेसियो र क्विक रेसियो निकाल्नु पर्यो र यिनीहरू के हुन्छ त भन्दाखेरि इक्वल रेसियो चाहिँ के हुन्छ त हुँदैन लिक्विडिटी रेसियोमा जस्तै अब म्यानेजरहरूले कन्सर्न के हुन्छ भन्दाखेरि जुन स्ट्यान्डर्ड छ लिक्विडिटी रेसियोको त्यो लिक्विडिटी रेसियो अनुसार सेयर होल्डरको कन्सर्न के हुन्छ भने कम एसेस युज गरेर म्याक्सिमम चाहिँ के गरोस् ल्याबिलिटिज आफ्नो आइडल एसेसहरू नहोस् भन्ने चाहिँ उसले चाहन्छ भने ब्याङ्करहरूले के गर्छ लिक्विडिटी पोजिसन स्ट्रङ होस् एसेस बढी होस् भोलि लोन लिँदा क्रेडिटर ब्याङ्करहरूले चाहिँ लोन लिँदा के गर्छ त आफूलाई बेनिफिट होस् भन्ने अथवा आफूलाई चाहिँ के होस् भनेको बेलामा तिर्न सकोस् भन्ने चाहिँ उसले हेरेको हुन्छ स्लाइड चेन्ज स्लाइड चेन्ज भएको छैन ल हेर्नुहोस् करेन्ट रेसियो र क्विक रेसियो हामीले क्यालकुलेसन गऱ्यौँ माथिको डाटाबाट करेन्ट एसेस बाई करेन्ट ल्याबिलिटिज हो केस आउने भनेको नयाँ कुरा आउने होइन यही माथि जति पनि हामीले पढिरहेछौँ तिनीहरूलाई कम्बाइन गरेर आउने कुरा हो क्विक रेसियो भनेको करेन्ट एसेस माइनस इन्भेन्ट्री डिभाइड करेन्ट ल्याबिलिटिज गऱ्यौँ र हामीले निकाल्यौँ निकालिसकेपछि हामीले पहिले चाहिँ के भनेको छ 2016 र 17 को कस्तो कन्डिसनमा छ भनेर सोधेको छ त्यो अनुसार हामीले लेख्नु पर्यो लिक्विडिटी पोजिसन हामीले निकाल्यौँ 2.58 र 0.93 अब हामीले 2006 मा 2015 मा 2.3 छ अनि त्यसपछि 2016 मा 1.5 छ 2017 मा 2.58 भन्यो अब लिक्विडिटी पोजिसन 2015-16 भन्दा 17 मा राम्रो देखियो र सबै हामीले के अनि अर्को क्वेशनले के सोधेको छ भने इक्वल इन्ट्रेस्ट हुन्छ भनेर सोधेको छ ब्याङ्करहरूले चाहिँ लिक्विडिटी रेसियोमा अहिले पनि मैले भनेको थिएँ म बढी चाहिँ के हुन्छ त इन्ट्रेस्ट हुन्छ किन भन्दा उनीहरूले डिफल्ट रिस्क छ कि छैन पेमेन्ट गर्न सक्छ सक्दैन लोन र इन्ट्रेस्ट भन्ने कुराहरू हेर्छ भने म्यानेजरले सबै रेसियोको त्यो कन्सर्न हुन्छ भने सेयर होल्डरलाई आफ्नो के हुन्छ मार्केट भ्यालु अथवा स्टक भ्यालुको चाहिँ बढी कन्सर्न हुन्छ
यहाँसम्म ठिक छ केही कन्फ्युज छ कसैलाई यहाँसम्म त ठिक छ सुनिरहनु भएको छ सुनिया छ सर हजुर सुनिरहनु भएको छ सुनिया छौँ हेलो सुनिया छ सर सुनिया छ हजुरको भोलि सुनिया छ सर सुनिया थियो हजुर बोल्नु भएको छैन हो सर के भयो सर साउन्ड आएन खोइ सर बोल्नु भएन सुनिया छ भन्दै हुनुहुन्थ्यो हामीलाई सुनिया छौँ भनेको थियौँ हेलो सर सुनिराखेको छ सर त्यो त आवाज उताबाट पनि आएन फेरि यताबाट पनि हरायो ल हामीले क्वेसन के छ 1 र 2 को केही प्रब्लम त छैन नि यो क्वेसन हेर्नुभयो आन्सर हेर्नुभयो होइन सर सिम्पल छ अब क्वेसन नम्बर 3 मा जाउँ त हामीलाई 3 मा सोधेको छ यहाँनिर डाटामा चाहिँ 2016-17 भनेको 7678 भएको छ है कन्फ्युज नहुनु होला फेरि त्यो चाहिँ बुकमा बेसिक बुकमा 678 गरेको थिएँ डाटा सेम रहेछ मैले त्यहाँबाट गरेको थिएँ पछि यो उसमा पनि सेम क्वेसन ल्याएर राखेर छ अब सी मा हेरौँ त क्याल्कुलेटेड द 2017 इन्भेन्ट्री टर्नओभर रेशियो डेज सेल्स आउटस्ट्यान्डिङ रेशियो फिक्स्ड एसेट turnover ratio, total assets turnover ratio. How does the company utilize the assets back? Agnes. हामी इन्भेन्ट्री टर्नओभर रेशियो निकाल्नु भनेको छ हाम्रो फर्मुला कि कस्ट अफ गुड्स सोल्ड बाइ इन्भेन्ट्री खाली हामीले 2017 को मात्र निकाल्ने हो DSO Days Sales Outstanding Receivable by Credit Sales per day यी फर्मुला लगाएर हामीले सबै अरु क्वेशनहरु पनि गरिसकेका छौं Fixed assets turnover sales by net fixed assets total assets turnover sales by total assets गरेर हामीले चाहिँ 3 निकाल्यौं अब यो कस्तो कन्डिसनमा छ भनेर पनि सोधेको छ
अब इन्डस्ट्री लेभलको भन्दा कम देखिएको छ भनेको छ यसको चाहिँ firm assets utilization ratio seems to be poor than the other firms in the industry industry को भन्दा कम आएछ त्यो भनेको अलिकति फोर कन्डिसनमा देखियो which shows the firm inefficiency अब यो देखिनु भनेको के हो त भन्दा फर्म को एसेट्स युटिलाइजेसनमा इनएफिसिएन्सी छ भन्ने बुझिन्छ rather than other industry it shows that firm inefficiency of assets utilization than other firm in the industry अब यो हामीले गरेर कम्पेयर गरेर राम्रो छ इन्डस्ट्री भन्दा राम्रो छ आफ्नै पनि एनालाइसिस गर्न सकिने भयो अनि मेन चाहिँ कम्पनी अथवा इन्डस्ट्री लेभलसँग कम्पेयर गरेर हामीले लेख्ने हो ठीक छ यहाँसम्म ठीक छ हैन ठीक छ सर अब हामी अर्को क्वेशनमा हेरौं calculate 2017 total assets total liability to assets time interest on tie ratio and EBITD earning before interest tax depreciation amortization coverage ratio how does the company compare with the industry with respect to the financial leverage what can you conclude from this ratio भनेछ अब पहिला त रेशियो क्याल्कुलेसन गर्नु पर्यो त्यहाँबाट अहिले अब के छ त भन्दा लिभरेज कस्तो कन्डिसनमा छ भने पहिला सुरुमा हामीले चाहिँ के हेर्नुहोस् रेशियोले यो सबै कभरेज गरेछ यो केसले पहिलो सुरुमा लिक्विडिटी पोजिसन कस्तो छ हेरियो एसेट म्यानेजमेन्ट पोजिसन कस्तो हेरियो अब यहाँनिर डेब्टको पोजिसन कस्तो छ डेब्ट म्यानेजमेन्टको पोजिसन कस्तो छ यो हेर्ने भनेको छ डी मा अब त्यसको लागि हामीले डेब्टको रेशियो निकाल्नु भनेको छ डेब्ट रेशियो टोटल डेब्ट बाइ टोटल एसेट्स liability to asset भनेको डेब्ट रेशियो हो टोटल liability to assets भनेको टोटल डेब्ट रेशियो पनि हो डेब्ट रेशियो भनेको के छ त भन्दा टोटल डेब्ट बाइ टोटल एसेट्स 43.79% त्यहाँनिर टोटल डेब्ट हामीले लङ टर्म सर्ट टर्म जोडिएको छ जोडेर हामी निकालेका छौं अनि टाई रेशियो EBIT डिवाइडेड इन्ट्रेस्ट अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स पोजिसनमै छ हामीले इन्कम स्टेटमेन्टबाट लिएर आएको छौं अनि त्यसपछि गएर इन्ट्रेस्ट पनि के छ त भन्दा त्यही नै छ इन्कम स्टेटमेन्टमा अब EBITD कभरेज रेशियो EBIT प्लस depreciation plus lease payment divided interest plus lease payment plus principal payment यो फर्मुला हो यो फर्मुलालाई राखेर हामीले चाहिँ निकाल्नु पर्यो यहाँ चाहिँ ठ्याक्कै गरेछ रहन्छ यो र यो कस्तो कन्डिसनमा छ भनेर लेखिदिएको छु मैले हेर्नु होला हुन्छ अब यो हामीले यो निकालिसकेपछि
यो इबिआइटी चाहिँ त्यहाँ त्यो फर्मुलामा त्यो भ्यालु राख्नुलाई भ्यालु माथि छँदैछ हैन हुन्छ त्यो त सकिहालिन्छ भ्यालु राखेर निकाल्नु होला यो खास किन आएन गरेर पनि डिलिट भयो होला के सेभ गर्दाखेरि होला होला it seems in the past firm have to use higher leverage but in the year 2008 firm is projected reducing debt भनेको छ पहिला डेट रेशियो चाहिँ अलि बढी युज गरेको जस्तै हेर्नु 54 छ 2015 मा 2016 मा 80.7 छ र हामीले 17 को गर्दा 43 आयो इन्डस्ट्रीमा चाहिँ 50 छ एभरेजमा पहिला धेरै भए पनि अलिकति डेट चाहिँ के गर्न खोजिरहेको देखिया छ यहाँ 2017 मा अलिकति कम गर्न खोजिरहेको देखिएको छ अनि त्यही नै लेखे हो यही हेर्ने हो त्यही लेख्ने नै थियो हैन पास्टमा चाहिँ अलिकति हायर भयो भने प्रोजेक्ट चाहिँ अलिकति डेट कम गरेको छ भनेको 2006-7 को टाई EBITDA very poor in the then industry but by reducing the use of debt 2008 firm projected to improve अब के गरिरहेछ भन्दा यो टाइम इन्ट्रेस्ट रेशियो पनि इन्डस्ट्री लेभल अनुसार EBITDA कभरेज पनि इन्डस्ट्री लेभल अनुसार 2015 र 16 को एकदमै कम छ पोर छ 2000 त्यसको उसमा कम्प्यारिजनमा 2017 मा अलिकति इम्प्रुभ गर्ने देखिन्छ जुन इन्डस्ट्री लेभलसँग नजिक पुगेको देखिन्छ अथवा इन्डस्ट्री लेभलसँगै देखिन्छ यो कुरा पहिले हामीले क्याल्कुलेसन गरिसकेपछि त्यही अनुसारको हामीले लेखिदिने हो के आयो रिजल्ट इन्डस्ट्री लेभल सँगै आयो अब इन्डस्ट्री लेभल कम भन्दा कम आयो पोर कन्डिसन भयो अथवा ब्याड कन्डिसन भयो अथवा म्याक्सिमम युटिलाइजेसन भएन भनेर लेख्नु पर्यो इन्डस्ट्री सँगै आयो अथवा इन्डस्ट्री भन्दा राम्रो आयो भने राम्रो कन्डिसनमा छ भनेर लेख्नु पर्यो त्यही नै हो खास कम्प्यारिजन गर्ने भनेको त्यही त हो केही छ नबुझेको सोध्नु होला है मैले सोलुसन पनि हेरिरहनु छ मैले भन्दै पनि राखेको छु क्वेसन पनि हेर्नु भयो होला अब क्वेसनै छैन भने त बुझ्न गाह्रो हुन्छ फेरि ठिकै छ राम्रै भइरहेछ सर यो स्लाइड पाऊँ है सर यो त पाइहालिन्छ नि यो पाइन्छ अब तपाईले त्यो उसमा भन्नुभएको थियो के अरे एउटा मेल आइडी पठाउँछु उ सहित भन्नुभएको थियो अघि क्लासमा खै न मेल आइडी नि आएन त्यो भन्ने साथी पनि आउनु भएन कि आज होला सर आज पार्टिसिपेन्ट पनि एकदम कम छ किन हो तर अच्युतजी हुनुहुन्छ त उहाँले अच्युतजीले भन्नुभयो अच्युतजी हो हजुरले भन्नुभयो उहाँले हेर्नु भएको मेल आइडी र पासवर्ड सेयर गरिदिन्छु भनेर भन्नुभएको थियो गरिदिउँला सर त्यो त उसो हजुर अनि त्यो गरिदिनु त्यसमा म पठाइदिन्छु यो हजुर ल अब हामी फेरि अर्को क्वेसनमा जाउँ त्यो भाइबरको ग्रुपमा छ सर पासवर्ड भाइबर ग्रुपमा छ भाइबर ग्रुपमा छ अरे छ त्यहाँ धेरै हालिरहेको मेसेज आइरहेको थियो ल म हेरेर त्यसलाई सेन्ड गरौँला अलि त्यो स्पेलिङ गरेर सार्दै हेर्नुपर्छ ल हुन्छ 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 त्यसलाई म हेरेर आज नै पठाइदिन्छु यो अब हामी क्वेसन नम्बर डी सम्म हामीले हेर्यौं हैन क्वेसन नम्बर डी सम्म हेर्यौं इगो हेरौं त क्याल्कुलेटेड 2017 प्रॉफिट मार्जिन अब प्रॉफिट मार्जिनमा गयो प्रॉफिट मार्जिन बेसिक अर्निङ पावर रेशियो रिटर्न अन एसेट्स एन्ड रिटर्न अन इक्विटी व्हाट क्यान यु से अबाउट दिस रेशियोज भनेको छ जति पनि हामीले रेशियो भनेको छौं त्यो अनुसारको क्वेसन फर्मुला सबै गरिसकेका छौं है यो केस भनेको एक सबै कम्बाइन गरे हामी एउटा क्वेसनमा गर्थ्यौं भने यहाँ सबै कम्बाइन गरेर दिएको छ
ल हेर्नुहोस् यो प्रॉफिट मार्जिन हामीले निकाल्यौं नेट इन्कम बाइ सेल्स गरेर बेसिक अर्निङ पर इबिआइटी डिवाइडेड टोटल एसेट्स रिटर्न एसेट्स आरओए नेट इन्कम बाइ टोटल एसेट्स आरओई नेट इन्कम बाइ इक्विटी गरेर हामीले निकाल्यौं। अब यो कस्तो छ कस्तो कन्डिसनमा छ त भन्दाखेरि यी रेसियोहरु कस्तो छ त हेर्नको लागि हामी इन्डस्ट्रीको एकचोटी हेरौं। हामीले निकालेको प्रॉफिट मार्जिन हाम्रो 2015 मा 2.6 दिएको छ 2016 मा त माइनसमै छ 2017 मा हामीले 3.6 निकाल्यौं इन्डस्ट्री एभरेज पनि 3.6 रहेछ इन्डस्ट्री लेभलमै पुग्यो यो हाम्रो प्रॉफिट मार्जिन चाहिँ बेसिक अर्निङ 2015 मा 14% छ भने 2016 मा त 0.6 छ अनि इन्डस्ट्रीको 17% छ हामीले 14% प्रेडिक्ट गरेका छौं। रिटर्न अन एसेट्स र रिटर्न अन इक्विटी 2015 मा ठीक छ अलिकति छ भने 2016 मा नेगेटिभमा छ इन्डस्ट्रीमा चाहिँ राम्रो छ हाम्रो अहिले इन्डस्ट्रीमा नपुगे पनि इन्डस्ट्री लोअर भए पनि हाम्रो 2015 र 16 भन्दा इम्प्रुभ हुने देखिएको छ। अब यही कुरा चाहिँ हामीले के गर्ने त लेख्दिने हो थ्योरीमा द फर्म प्रॉफिटेबिलिटी अदर देन बेसिक अर्निङ पावर सिम अहिले हेर्नुस् त बेसिक अर्निङ पावर चाहिँ के भएको छ भन्दाखेरि एकदम 2000 उसमा हाई भएको भने 2015 मा एकदम हाई भयो भने 2016 मा चाहिँ 0.6% मात्रै छ लो छ भने अरु चाहिँ के देखिएको छ भन्दा नर्मल भए पनि इन्डस्ट्री लेभल भन्दा कम नै छ भनेर यहाँ लेखिएको छ। मेन कुरो के बुझ्नु पर्यो भन्दाखेरि हाम्रै लेभलमा चाहिँ हामीले इम्प्रुभ गरेका छौं 2007 मा इम्प्रुभ हुन्छ भन्ने कुरा देखिएको छ यो प्रॉफिट मार्जिनमा नि इन्डस्ट्री लेभलमा अझै पनि पुग्न सकेको छैन भनेर हामीले लेख्ने बुझिन्छ। हामीले क्याल्कुलेसन गर्छौं पहिला क्याल्कुलेसन गरेर पर्सेन्टेज निकाल्छौं अनि पर्सेन्टेज निकालेपछि हाम्रो कस्तो थियो यहाँ अगाडि 2 वर्षको डाटा दिएको छ त्यो 2 वर्षको डाटालाई कम्पेयर गर्ने अर्को चाहिँ फेरि यतापटि गएर इन्डस्ट्री लेभलमा कस्तो छ त्यो लेभलमा पुगेछ पुगेको छैन त्यही लेख्दिने हो। एफ मा जाउँ त क्याल्कुलेट 2017 प्राइस अर्निङ रेशियो प्राइस क्याश फ्लो रेशियो मार्केट बुक रेशियो फर्मुला सहितै दिएको छ प्राइस अर्निङ रेशियो भनेर प्राइस क्याश फ्लो रेशियो भनेर डु दिस रेशियो इन्डिकेटेड द इन्भेस्टर आर एक्सपेक्टेड टु हैव अ हाई अर लो भ्यालु अफ द कम्पनी भनेछ यो रेशियोले चाहिँ के गर्छ त भन्दा के इन्डिकेट गर्छ हाई भ्यालु हाई अर लो भ्यालु अफ द कम्पनी भनेछ। अब योले गरि नै हाल्छ हैन इन्भेस्टरले हेर्ने मेन त यही हो। पी रेशियो प्राइस अर्निङ रेशियो निकाल्नु भनेछ मार्केट प्राइस डिवाइडेड अर्निङ पर शेयर भयो भने पी रेशियो आउँछ। एमपीएस डिवाइडेड ईपीएस भने पी रेशियो हामीले क्याल्कुलेसन गरेको 12 टाइम्स निकालेका छौं। अब पी रेशियो उसमा हेर्नु हो भने 2015 मा 9.7 छ 2016 मा -6.3 छ भने इन्डस्ट्रीमा 16 छ 16 टाइम्स छ हाम्रो 12 टाइम्स आयो। त्यो चाहिँ प्राइस टु क्याश फ्लो स्टक प्राइस अथवा मार्केट स्टक प्राइस डिवाइडेड क्याश फ्लो पर शेयर 8.14 टाइम्स आएको छ। अर्को छ मार्केट टु बुक भ्यालु रेशियो स्टक प्राइस डिवाइडेड बुक भ्यालु पर शेयर। अब यो मार्केट टु बुक भ्यालु रेशियो चाहिँ इन्डस्ट्री लेभल भन्दा अलिकति कम छ
प्राइस टु क्याश फ्लो रेसियो अलिकति स्लाइडली इन्डस्ट्री लेभल भन्दा बढी छ भने पी रेसियो इन्डस्ट्री लेभलमा अलिक पुगेको छैन। The price to cash flow ratio of the firm for the 2017 is higher than the industry average, but other market ratios are lower than industry. यदि लेखेँ यो हेरेर कम्प्यारिजन गरेर लेख्नु होला। लास्टको अर्को एउटा क्वेसन सोधेको छ, use accented dew point equation to provide a summary and overview of company financial condition as projected for 2017. What are the firm major strength and weakness भनेर पनि सोधेको छ। फर्मको मेजर स्ट्रेन्थ पोइन्टहरु के छ, विकनेस पोइन्ट के छ, पहिला चाहिँ के गर्नु भनेको छ, डु पोइन्ट इक्वेसनलाई गरेर हामीले चाहिँ आरओए र आरओई निकाल्नु। डु पोइन्ट इक्वेसन फर्म गर्नु भनेको छ, पहिला त डु पोइन्ट इक्वेसन बनाउनु। हामीले के भनेको थियौं, आरओए र आरओई लाई डिफ्रेन्ट तरिकाबाट निकाल्न सकिन्छ भनेर डु पोइन्ट इक्वेसनबाट हामीले गरेका थियौं। त्यस्तै खालको एउटा एक्जाम्पल पनि गरिसकेका छौं। ल एक्सचेन्ज ड्यू पोइन्ट इक्वेसन यो कमन साइज स्टेटमेन्ट एन्ड ब्यालेन्स सिट पनि भनेर छ भनेको, यो चाहिँ बेसिक बुकमा रहेछ, यसमा छैन। अनि ड्यू पोइन्ट इक्वेसन बनाउने भनेको चाहिँ आरओई इक्वल टु प्रॉफिट मार्जिन इन्टु एसेट्स टर्नओभर रेशियो इन्टु इक्विटी मल्टिप्लायर हो। अब आरओई हामीले निकालेको राख्दिने, प्रॉफिट मार्जिन राख्दिने, एसेट्स टर्नओभर राख्दिने, अनि इक्विटी मल्टिप्लायर। त्यो इक्वेसन नै लेखेर छोड्दिने, इक्वेसन बनाउनु भनेर छ यसले हैन। यसो हिसाब गरिरहनु पर्दैन अरु परेन, त्यो इक्वेसन बनाएर छोड्दिने यसो। यो सबै आएको छ, यो डु पोइन्ट इक्वेसनबाट गर्न सकिन्छ। हामीले एउटा फर्मुला लेखेर यसको भ्यालु राखेर छोड्दिने हो। अब यो केसको चाहिँ यस्तो हो, त्यसमा चाहिँ एउटा यसरी नै अर्को पनि दिएको छ 2.2 मा। अब यो चाहिँ मैले तपाईहरुलाई मेलमा गरिदिन्छु। 2.2 को तपाईहरुले गर्नु होला। त्यो भन्दा अरु साथीहरु पनि कति जना छौं हामी, 4-5 जना मात्रै भयौं कि अलि। 6 जनामा रहेछौं, 1 जना सरै भइहाल्नु भयो है। हजुर 5 जना मात्रै रहेछौं। 5 जना नि हैन होला सर, 2 जना हजुरलाई नै दुईटा देखाइराछ। दुईटा त मेरै हो, 4 जना मात्रै रहेछौं। साथीहरु किन आज यस्तो भयो? अरु साथीहरु आउनु भएन के भयो? मिलाउनु भयो क्या? त्यस्तो भयो भने त फेरि धेरै छुट्छ सबै। अब त्यही त नि, यो अर्को गुनासो आउँछ फेरि हामी नभए बेला सरले धेरै पढाउँछ। हो त्यो पनि यो गुना। धेरै जना साथीहरु एब्सेन्ट हुनुभयो, के प्रब्लम छ भयो कि के भयो कि बुझिएन कि? माथि इन्टरनेट पनि हुन सक्छ। इन्टरनेटको कारणले 1-2 जना हुनु हो, धेरै त हुनु नपर्ने।
किन भन्दा अस्तिको क्लास नभएको कारणले चाहिँ आज नआउनु भयो। पक्कै त्यो पनि हुनसक्छ। अस्ति त इन्फर्म त कस्तो भयो नि आउँछ कि भनेर 10-15 मिनट वेट गर्नु पर्यो पहिला त लाइन नआउँदा, अनि 10-15 मिनट वेट गर्दा पनि लाइन नआएपछि अब टाइम त सिद्धिँदै गयो। आधा घन्टा जस्तो भइसकेपछि नि मैले चाहिँ अफ गरेँ, कम्प्युटर अफ गरेँ। प्राविधिक कठिनाइहरू पर्छ। अनि त्यसपछि एकजना साथीले फोन गर्नुभएको थियो, मैले फोन उठाएर भनेको उहाँलाई भनेको थिएँ यस्तो भयो, म कम्प्युटरमा थिएँ, क्लास पनि गर्ने भने कम्प्युटर अन गरेर बसेको, त्यसपछि चाहिँ लाइन पहिला लाइन गयो, त्यसपछि लाइन आएर पनि नेट आउन सकेन, अलिकति टाइम लाग्यो। अब भनेर उहाँसँग कुरा नि भएको थियो, हामी साथीहरू वेट गरिरहेको छौँ क्लासमा, आज नगराउनु त बरु भन्ने कुरा भयो। सँगसँगै उहाँलाई मैले सरसँग सल्लाह गरेर बरु 2 घन्टाको क्लास भन्दा 1 घन्टा एभ्री डे इभिनिङ कुनै टाइम राखौँ, बरु टाइम मिल्छ, त्यसरी छिटो पनि जान सकिन्छ। यो कस्तो भयो नि अब 4 दिन 5 दिनपछि क्लास हुन्छ, अनि अब स्टुडेन्टले पनि के पनि नहेर्ने, टिचरलाई पनि त्यो भुल्ने, जस्तो नै हुँदो रहेछ क्या। हो सर। यो कस्तो हुन्छ, आज क्लास भयो, अब 3-4 दिनपछि भएपछि हेरौँला त भन्ने हुन्छ, 2-3 दिन छ 2-3 दिनपछि पठाउँला नि त भन्ने हुँदो रहेछ। अनि त्यो 3 दिन आज भएपछि भोलिदेखि त बिर्सिँदो रहेछ। धेरै ग्याप भएपछि त त्यो समस्या चाहिँ मैले देखेँ। त्यसले गर्दाखेरि मैले चाहिँ किन भन्दा यो न्युमेरिकल सब्जेक्ट हो, थ्योरी जस्तो नै होइन। अब यहाँनिर हामीले यसरी पढ्न परिरहेछ होइन। अब मैले हिजो यो सबै समस्या त्यस्तै समस्या भनेर बोर्डबाट पढाउने भनेर एउटा बोर्ड पनि लिएर आएको, तर यसको युज गर्नै जानिरहेको छैन फेरि समस्या। यो वेबकाम भन्ने हुँदो रहेछ को लिएर आएको, यो 12,500 लगभग 13,000 पर्यो। त्यसले इन्स्ट्रक्सन दिएन सर, तिमीहरू ल्याइदिनेले चाहिँ ल्याइदिनेलाई सोधेको, त्यो त दराजबाट मगाएको, कहाँ गएर हेरेर ल्याउन पाइएन, तपाईँलाई भने जस्तो भएन नि फिर्ता गर्नु, 7 दिन चलाएर फिर्ता गर्न पाउनुहुन्छ भन्छ। यहाँनिर त्यो इन्स्ट्रक्सन त्यो हुन्छ नि म्यानुअल जम्मै चाइनिजमा लेखाउँदो रहेछ, के पनि थाहा छैन चाइनिज हो कि के हो यो। अनि मैले हिजो चाहिँ एउटा टिम्समा पढाउँथेँ अर्को कलेजमा, टिम्समा जोइन गरेर त्यहाँ चाहिँ बोर्ड भन्ने रहेछ, बोर्ड भन्ने अप्सनमा गएर यसलाई जोइन गरेको, लेख्न चाहिँ मिल्यो तर लेख्न चाहिँ जानिनँ मैले, किन जानिनँ त्यो चिप लियो कि, तर यता गयो त्यो त बानी पर्छ होला, साह्रै पर्छ सर। तर त्यहाँनिर चाहिँ हिजो एउटा प्र्याक्टिस क्लास गरेको उहाँहरू चाहिँ उनीहरू चाहिँ होइन ठिक छ ठिक छ हामीले बुझिरहेछौँ भनिदिने पनि लेखिदिने गर्दाखेरि चाहिँ अक्षर नबुझियो पनि हामीले उति भएपछि बुझाएर छौँ भनेर भन्नुभएको थियो। अब यो जुममा चाहिँ फेरि कहाँनिरबाट सेट हुन्छ भन्ने अलिकति बुझिरहेको छैन मैले यो प्र्याक्टिस गर्दैछु, गर्न पर्ने छ आज। ठिकै छ, 1 हप्ता हेरिछु नि 2-4 दिनमा त होइन थाहा हुन्छ। यो सबै हाम्रो एकजना सरले गरिरहनु भएको छ, उहाँलाई नि मैले अब बोलाएर आज यो सिक्ने प्लानमा छु। हिजो अस्ति टाइम पनि भएन कि फेरि यो हाम्रो साथीहरूको चाहिँ असाध्यै न्यून उपस्थिति भयो, के गरौँ अब। एउटा सल्लाह गरेर मैले भनेको त इभिनिङमा टाइम राखौँ, प्रत्येक 8 देखि 9 बजे गरौँ प्रत्येक दिन। यस्तो भएको सर, इभिनिङमा नि अब हिजोदेखि एउटा नयाँ क्लास एकाउन्टको खालिया छ, उहाँले 2टा विषय पढाउनु पर्ने रहेछ। हजुर, बुधबार बाहेकलाई चाहिँ नि बुधबार हजुरले लिने गरे हुनाले बुधबारलाई छाडेर सन्डे मन्डे ट्युजडे एकचोटि केदार सरसँग नि हजुरले सरसल्लाह पाउने हो, जस्तो भयो नि हुन्छ त। 2टा न्युमेरिकल 3टा तपाईँहरूको सन्डे मन्डे ट्युजडे बुधबार बाहेक अरू बार सबै इभिनिङ क्लास हुन्छ 1 घन्टाको गर्ने कि भन्ने चाहिँ सरसल्लाह एउटा माइन्ड मेकअप चाहिँ हामी बनाएको छौँ इभिनिङकै लागि। हजुर हजुर 3 दिन उता गरेर 3 दिन कन्टिन्यू गरौँ, बुधबार बिहिबार शुक्रबार अनि शनिबारै गरौँ, 4 दिन गरौँ इभिनिङमा।
होइन र रूपक सर? रूपकजी हुनुहुन्छ, अच्युतजी र हाम्रो सुन्ने महर्जनजी सुनिरहनु भएको छ? सर सुनिरहेको छु। अब किन आज अरू साथीहरू किन उपस्थित हुनु भएन? के भयो समस्या? के भयो? सबैजनाको नेट यस्तो प्रब्लम त होइन होला? खै सर थाहै भएन। अब हिजो सबैलाई इन्फर्म त थियो बिहानको क्लासको बारेमा। त्यही त अस्ति क्लास नभएको कारणले आउनु भएन कि केही अब प्रब्लम होइन भयो होला कि? सर, त्यस्तो त हुँदैन। हजुरलाई लाग्यो होला सर, होइन त्यस्तो त। क्लास भनेको त हाम्रो लागि हो नि त। लागि हो पर्सनल सर। त्यही भनेर काम छैन नि त क्लासकोमा। जति क्लास अटेन्ड गर्यो आफ्नै लागि हो। त्यो हजुर अस्ति क्लास भएन भने आएर काम छैन नि त सर। अब त्यही त उहाँहरू अब त्यही नै हो हामीले क्लास देखाएको लिनु त। भनेको आफ्नै लागि हो नि त। मैले प्रयास चाहिँ अब अलिकति आफ्नै खर्चमा पनि यो जोडेर गर्न सकिँदैन, प्रयास गरेको छु। त्यो भएर एक दुई दिन हेर्नु, एक दुई दिन वेट गरौँ। हाम्रो सायद बोर्डबाट गर्न सकियो भने क्लास जस्तै हुन्छ भन्छन् साथीहरूले होइन। प्रयास राम्रो छ हजुरको। अब त्यो मैले हिजो एउटा स्टुडेन्टकै टिम्समा चाहिँ एउटा बोर्ड भन्ने अप्सन हुँदो रहेछ। मैले यो जुममा चाहिँ देखिरहेको छैन, अहिले पनि मैले खोजिरहेको छु। अब म यो जुममा चाहिँ कसरी कनेक्ट गरेँ? हाम्रो जुममा पढाएको साथीले सोध्नु पर्ला। टिममा चाहिँ मैले बोर्ड भन्ने जोडेपछि लेख्न चाहिँ लेखेँ, तर त्यो लेख्न चाहिँ हात चिप्लिएर होला, अक्षर राम्रो भएन। तैपनि स्टुडेन्ट चाहिँ खुसी हुनुभयो। बोर्ड त जुममा पनि छ क्यार नि सर। बोर्ड कहाँनिर हुन्छ? स्क्रिन सेयर गर्ने ठाउँतिरै पाइन्छ त। सेयर गर्दाखेरि नै त्यहाँ बोर्ड के भन्ने हुन्छ। कसैले युज गर्नु भएको छ भने भन्नु होला है। मैले चाहिँ नगरेकै भएर मैले खोजेको पनि छैन यो जुममा चाहिँ। सायद यो चाहिँ यस्तो गर्नुपर्छ होला जस्तो लाग्यो मलाई चाहिँ। के छ भने त्यही व्हाइट बोर्ड भन्ने पाउनु है त। व्हाइट व्हाइट बोर्ड भन्ने भन्ने त यहाँनिर मसँग एउटा अप्सन अलरेडी चाहिँ मैले नै गरेर छु। तपाईँ सेयर भएको छ? छ सर। भएको छ सर। हो यो चाहिँ हजुरले माउसबाट लेख्ने हो। अब त्यही त्यसकै पेनले लेख्ने हो। हजुरको मार्करले लेख्न मिल्ने खालको चाहिँ अब हजुरले बोर्ड लिनु भएको छ होइन सर? मैले पाउनु है त म जोडिएन। यसको पनि फेरि के छ अप्सन? यो भन्दा सजिलो, अलि सजिलै होला। यसमा चाहिँ यो आयो होइन। त्यसमा चाहिँ के थियो भने पेन नै आएको थियो कि ठ्याक्कै पेन युज गरेर लेख्ने आएको थियो। यो चाहिँ टाइप गर्ने सिस्टमको आयो। यो चाहिँ टाइप गर्ने सिस्टमको आयो। पेन अलिकति माथिल्लो अप्सनमा आउँछ। त्यहाँ एउटा आउँछ पछि। म नि खोलिरहेको छु यहाँ, बताउँछु सरलाई। व्हाइट बोर्ड जुम ड्रमा गएर हुँदैन होला त। त्यो ड्रबाटै हो सर। त्यो ड्रबाटै रहेछ कि हो? तर यो त यस्तोले त हजुरको त्यो हजुरको लिचेसन त म्याचै गर्यो। त्यो त त्यस्तै चल्ने हो कि सर। हजुर हजुरको बोर्डै चल्नु पर्ने हो। मेरो बोर्ड चल्नु पर्ने हो। यो छुट्टै प्रयोजनको लागि हो। यो चाहिँ त्यही माउसले घुमाउने ड्रइङ गरी मात्र भयो कि त यसले त लेख्ने खालको हो यो त। यो त ड्रइङ गरी मात्र भयो त। यहीबाट लेख्न मिल्ने रहेछ कि हो? लेख्न त मिल्छ, कतिको टच अलिकति मिल्न त मिल्दो रहेछ। मिल्न त मिल्छ सर। कतिको सजिलो लाग्छ हजुरलाई? बानी पर्यो भने त मिल्ला। अलिकति गाह्रो हुन्न छ। यो चाहिँ प्र्याक्टिस एक दिन गर्नु पर्ला जस्तो छ। प्र्याक्टिस गऱ्यो भने त भ्याइन्छ होला सर।
अब यसरी अलिअलि यसरी फर्मुलाहरू क्ल्युहरू यसरी लेख्न पाइयो नि त यतिको त बुझिन्छ नि त फेरि मजाले बुझिन्छ सर ल अब चाहिँ यसरी प्र्याक्टिस गर्नु पर्यो यो बोर्डबाट यसरी लेख्नु त यो चाहिँ कस्तो हुन्छ नि यो पेन चाहिँ कम्प्युटरमा त लेख्न मिल्दैन नि त तर बोर्डमा चाहिँ लेख्न मिल्दो रहेछ कि स्क्रिन टच वाला ल्यापटप हो भने त फेरि मिल्छ मजाले मिल्छ स्क्रिन टचमा चाहिँ मिल्छ होला अब त्यो चाहिँ छैन अनि यो बोर्डकै फङ्सन होला अर्को अलि सजिलो यो अप्ठ्यारो गरिरहेको छौँ हामीले हैन यो बोर्डको फङ्सन छ कि यहाँ डाउनलोड गर्न लागेको मैले त्यो गर्न मिलेन अनि सिधै मैले बोर्डबाटै यसलाई कनेक्सन गरेर लेखेको हिजो चाहिँ भयो अनि मैले यस्तै गरेर एउटा क्लास लिएँ यसमा पनि मिल्छ होला के सर कनेक्सन गर्न अनि त्यही बोर्ड चाहिँ अहिले त मैले सेयर गर्दाखेरि पनि यो आयो आउन चाहिँ राम्रै भयो अब हाम्रो यसलाई अलिकति प्र्याक्टिस भयो अरे यतिको राम्रै लेख्न सकियो भने त भइहाल्यो नि ड्र नभई पेनै आएको थियो त्यसमा चाहिँ यहाँ पेन आएन कि ड्र मात्र भनेर आयो अनि यसले चाहिँ चिप्लिन्न छ कता कता जान्न छ इरेज गर्न नि मिल्छ सर इरेज गर्न त मिलिहाल्यो पेन आउँछ नि सर पेन यो पेन्सिल जस्तो आउँछ नि हो त्यो त्यो यो ड्रकै टुल हो भने चाहिँ त्यसलाई हजुरको त्यो गर्ने तरिका पनि होला यो त लेख्ने बानी नभएर नि यो यस्तो भयो होला ह्यान्डराइटिङ चाहिँ लेख्ने बानी नभएर हो सर यो 2-4 दिनमा चाहिँ अलि राम्रै बन्दै जान्छ यो त सुरुमा फेरि सुरुमा बच्चा लेखेको त भयो नि त यतिको त बुझिन्छ नि सर मजाले बुझिन्छ फर्मुलाहरू गाह्रो परेन अब हामी चाहिँ यसैबाट ट्राई गरौँला अर्को क्लासबाट हुन्छ म आज अलि अझ बढी प्रयास पनि गर्छु यसको लागि र अब च्याप्टर 2 मा चाहिँ यो मैले यति गरेँ तपाईहरुले राखिदिन्छु हैन हजुरले त्यहाँ भएको जति मेटेरियलहरु राखिदिन्छु सर हेरौँला अब प्रयास चाहिँ गर्नु होला अब कति जनाले गर्नुभयो अब नभएको भन्नु होला हैन अब यो केस 2.2 पनि उस्तै हो सर त्यस्तै हो सेम त्यस्तै गर्ने हो क्याल्कुलेसन गर्ने अनि एन्सर दिने त्यही नै हो ठिकै छ 1 को पठाइदिन्छु भने त्यो यसो हेरेर गर्न सकिन्छ कि जस्तो लाग्यो सकिन्छ अस्ति मेरो छुट्या छ अस्तिको सहित पठाइदिन्छु है सर ल फाइलै सबै पठाइदिन्छु न च्याप्टर 2 यतिको भयो भने त बुझिन्छ होला हो बुझिन्छ सर यतिको त अब यति भनिँदै पनि गइन्छ यतिको लेख्दै गइन्छ यहाँ चाहिँ के हुन्छ नि भन्दै जाँदाखेरि मैले छिटो भन्छु सोलुसन पहिला मैले गरेर बसे हुन्छ त्यसले गर्दाखेरि यो पढाउन र पढ्न दुईटै गाह्रो भयो मैले पहिल्यै गरेर बस्नु पर्यो यो जम्मै सोलुसन गर्दाखेरि मलाई पनि गाह्रो पहिल्यै गरेर रेडी बनाएर अनि यो देखाउँदाखेरि त मैले सरर भनिदिनु भयो अब तपाईहरुलाई कन्फ्युज पनि हुने भयो फेरि हुन्छ यसलाई अब क्लास चाहिँ कहिले गर्ने हजुरले एकचोटि सल्लाह गर्नु पर्यो क्लास सर त्यो त हामीले भन्दा नि तपाईले गर्नुभयो सजिलो हुन्थ्यो कहिले गर्ने भनेर किनभने हामीले त क्लास मात्रै लिनुपर्ने हो जहिले भए पनि फरक त पर्दैन हजुर एकचोटि तपाईले नै कुरा भयो भने चाहिँ सजिलो हुन्थ्यो के वेडनेसडे र सैटरडे त वेडनेसडे त तपाईकै क्लास भयो नि त सर बेलुका हजुर वेडनेसडे भइहाल्यो हजुर एक दिन बढाम न त सर एक दिन अब उहाँ सरले नि म बेलुकै लिन्छु भन्ने जस्तो कुरो गर्नु भएको हैन मैले मेरो भनाइ चाहिँ कस्तो हो नि 1 आवर गरौँ हैन यो 2 आवर गर्यो सबैले लेन्दी भयो के अनि त्यसपछि अनि साथीहरु फेरि एक हप्ता जस्तो हामी भइन्न अनि एक हप्तासँग अनि आउँदाखेरि फेरि जस्तै भयो कि मैले देखेको त्यस्तो भयो हैन
अनि त्यो हुनाले 1 आवर गरौँ, बरु 2 दिन 3 दिन कति सकिन्छ अलिक गरौँ भनेर भने। अब च्याप्टर 1 को त थ्योरी छ, अब थ्योरी स्लाइड पठाएँ, पढ्नु होला। च्याप्टर 2 को पनि रेसियो एनालाइसिस हामीले पहिले पनि गरेको र धेरै किसिमको रेसियोहरू चाहिँ यहाँ गरिसकेको छ। प्र्याक्टिस गर्नुहोस्, अझ भएन भने म तपाईँलाई गरेर पठाइदिन्छु, मलाई मेल आइडी त्यसमा कुनै। अब हामी च्याप्टर 3 सुरु गर्ने हो। अब आज साथीहरू नभएको हुनाले मैले कम उपस्थित भएको हुनाले नगरौँ कि जस्तो लाग्यो। सर नत्र बेलुका दुईटै क्लासको 1-1 घण्टा मात्रै गर्दा नि हुन्छ नि, हुँदैन र? अर्को 1 आवर गऱ्यो नि तपाईँको अब अर्को ठिक मैले त सर अर्को सर पनि 1-1 घण्टा गर्यो भने 2 घण्टा लिन यस्तो हुन्छ। म नि केदारसँग सल्लाह गर्छु हैन, हजुरहरूले गर्नुभयो भने बेटर हुन्छ सर। हैन म नि फोन गर्छु सरलाई, अनि तपाईहरुले पनि त्यही भन्नु, अनि उहाँहरुको कति राख्नुहुन्छ त्यही अनुसार मेरो अब 8:30 बाट 9:30 अथवा कतै 8 बाट गरेको थियो भने 8 बाट 9, 9 बाट 10 1 घण्टा गरिन्छ। छोटो एउटा फर्मुला एउटा इक्जाम्पल गरिन्छ, आज सिकिन्छ, भोलि फेरि अर्को गरिन्छ, त्यही अनुसार तपाईले गर्दै जानुहुन्छ। अब मैले 2 घण्टा क्लासमा धेरै गर्नुपर्ने हुन्छ, हामीसँग टाइम पनि छैन, धेरै गर्यो। हुन्छ सर, हुन्छ। 8 बजेदेखि 10 बजेसम्म गरौँ, दुईटा सरले बान्नु भयो भने 1-1 घण्टा हुन्छ, के आपत्ति हुँदैन हामीलाई। हामी त क्लास चाहिए मान्छे नै पर्यौं, सरहरूले यसरी दिनु हुँदैन भन्नु हैन। त्यो गर्दाखेरि चाहिँ समस्या चाहिँ अब उही बेलुका यसको प्रब्लम हुन्छ कि भन्ने कुरा हो, जुमको अलिकति फेरि प्रब्लम आउँछ कि भन्ने कुरा चाहिँ छ के रे। अब त्यो एकचोटि हेरौँ। त्यो प्रब्लम भने सधैँ नहोला नि, सधैँ नहोला हैन, त्यही नै आइ नै हालेछ भने न बिहान 1 घण्टा गरौँला। बिहानमा के छ तपाईहरुको टाइम? बिहान विक्रम सरको क्लास छ सर, 7:30 बिहानलाई त अलि अरु यो न्यूमेरिकल बिहान त कतिपयले छोडिराखेका छन् कि सर। मैले जस्तो बिहान विक्रम सर क्लासै हुन्छ, पाइने अवस्था, त्यो नपाइने अवस्था भनेर अनि न्यूमेरिकललाई चाहिँ बेलुका पारौँ न भनेर साथीहरुसँग पनि उहाँहरु सबै सहमत हुनुभयो र बेलुका हुन्छ बेलुकै गरौँ, सायद सधैँ प्रब्लम नहोला हैन। अब सन्डे टु फ्राइडे सम्मै कन्टिन्यू गरौँ न सर, 1-1 घण्टा त काफी भयो। हो, बरु सन्डे टु फ्राइडे गरौँ, स्याटरडे नगरौँ एक दिन हैन, बिदाको दिन त्यो गरौँ, अथवा भोलि क्लास गर्न पर्ने अवस्था आयोजना गरौँला। गर्न पर्यो भने गरौँला पनि, केही भएन। अब जीवले नोटिस निकालिसकेको छ, क्याप्दै अप्ठ्यारै पर्दै गयो भने राख्नुलाई हुन्छ। त्यो भोलिबाटै हामी त्यसरी लागौँ, सबै साथीहरूलाई इन्फर्म गरौँ, भोलिबाटै बेलुका 1-1 घण्टा क्लास गरौँ न त। त्यो त हुन्छ सर। हजुरले अब केदार सर अर्को प्रकाश सरसँग हजुरहरू 3 जनाको चाहिँ छलफल गरेर गरिदियो भने कुनै आपत्ति छैन। ल हुन्छ साथीहरूले इन्फर्म गरौँ। आज के गरौँ, अगाडि नगरौँ है त। 4 जना मात्रै भयौँ सर, अब फेरि उहाँहरूलाई लाग्ला फेरि हामी 4 किन जना, तपाईहरु 10 जना भन्दा बढी हुनुहुन्छ। अब हैन, अब हामी 4 जनाले जोड गरेर लग्यो भन्ने पर्ला। त्यसो चाहिँ के छ अब हैन, क्वेशन के क्लासै नबुझेर नआउनु भएको कि न? अब यस्तो हुन्छ सर, अब बुझेन भनेर त बुझ्दा त धेरै अब फिजिकल्लीको जस्तो क्लास त हो। यहाँ प्रब्लम कहिले के भयो नि, बोलिरहेको छु, नेटले टिपिरहेको छैन, त्यहाँ गइरहेको छैन, कहिले त्यहाँबाट बोलेको यहाँ आइरहेको छैन, त्यो एउटा प्रब्लम त्यो भएको छ। अब त्यसलाई नै जोडेर फेरि बुझ्दै बुझिएन, हुँदै भएन। त्यो चाहिँ मैले पनि यहाँबाट गर्न सक्ने बेस्ट नै गरिदिने हो हैन। अब 4th इयरको मैले एउटा इन्भेस्टमेन्टको क्लास लिएको थिएँ, लिइरहेको छु अहिले पनि, लगभग लास्टमा आउँछ। उहाँहरूलाई बोर्ड पनि भएन, स्लाइड पनि भएन, पावर पनि भएन, खालि यो न्युमेरिकल पनि भनेकै भरौँ सिद्धाएको मैले। अब के गर्ने, त्यसरी भन्न पनि मिलिहाल्दैन। अब सुरुमा त्यसरी गर्दै गएर हैन हुन सक्छ नि त। यो कहिलेकाहीँ अब हामीले एउटा प्याटर्नको गरिरहेको मान्छे, हामी दोस्रो प्याटर्नमा आइरहेछौँ, अर्कै प्याटर्नमा गरिरहेछौँ हैन। यो प्याटर्नमा आउँदाखेरि अब नबुझिने अवस्था आउँछ। अब त्यो के गर्नु पर्यो भने स्टुडेन्टले पनि अलिकति बढी मेहनत गर्नुपर्ने अवस्था हुन्छ त्यतिखेर। ठ्याक्कै क्लासको जस्तो त हुँदैन नै। अब क्लास जस्तो कसरी गराउन सकिन्छ भनेर अब मैले पनि प्रयास गर्ने हो। अब ठिक छ, अब 1 र 2 हामीले हेरिसकेका छौँ, यसमा केही प्रब्लम भयो नि अब
हामी क्लासमा टाइममा भन्दा बाहिर डिस्कस गरौँला अथवा लेखेर दिनुपर्ने छ भने नि दिउँला। यो हेर्नु खासै यो त्यस्तो धेरै गाह्रो च्याप्टर पनि होइन यो रेसियो एनालाइसिस। जस्तो नयाँ फिल्डबाट आएकोलाई अलिकति नयाँ लाए पनि अरूलाई त यो गरिरहनु भएको कि यो 3rd इयर 4th इयर म झन्नै गरेर आउनु भएको, त्यही नै रिपिटेसन छ, कतिपय क्वेसनहरू त्यही नै रिपिटेसन पनि छ। सर मैले हजुरलाई यहाँ च्याट बक्समा मेलको पासवर्ड राख्दिएँ है त। ए ल हुन्छ हुन्छ, मेल आइडी र पासवर्ड। मेल आइडी भयो भने म त्यसमा पठाइदिइहाल्छु। दुईटै राखिदिएछु। ए हुन्छ हुन्छ, त्यो गर्छु। अब अर्को चाहिँ यो मैले बोर्डबाट पनि अब ट्राई गर्छु अर्को। भोलि म अहिले केदारसँग हामी सल्लाह गरेर कति बजे गर्ने त्यही अनुसार हजुरलाई इन्फर्म गर्नुहुन्छ।